संचारको हिसाबले विकसित यस गाउँमा पठन पाठनको लागि श्री टिकोट माध्यमिक विद्यालय रहेको छ। 2013 सालमा स्थापना भएको यस विद्यालयमा शिशु स्याहारदेखि कक्षा 10 सम्म सञ्चालन हुने गरेको पाइयो। विद्यालयको अनि टिकोट गाउँको बारेमा श्री टिकोट माध्यमिक विद्यालयका प्रिन्सिपल प्रदीप पुनसँग गरिएको कुराकानी अब भने यहाँहरूमा आज राख्दैछौँ। यो स्कुलको स्थापना चाहिँ कहिले भएको? यो चाहिँ विक्रम सम्बत 2013 सालमा वैशाखको 1 गते चाहिँ यहाँको खास गरिकन पुरानो बुढाहरू जो ब्रिटिस अनि इन्डियाको त्यो सर्भिसमा थिए नि, उहाँहरू उहाँ गएपछि पढाइको महत्त्व थाहा भयो होइन, त्यसै गाउँमा आएर भोलिन्टियरली आफ्नो तरिकाले चाहिँ त्यो तलब नलिने तरिकाले उनीहरू चाहिँ छुट्टीमा आउँदा आउँदा पढाउने हिसाब किताब 2013 सालमा स्थापना भएको चाहिँ पाइएको छ। जस्तो अब यो स्कुलले टिकट माध्यमिक विद्यालयको कुरा गर्नुपर्दा, हुन त यहाँ गाउँ वरिपरिको विद्यार्थीहरू पनि आउनुहुन्छ होला, कति विद्यार्थीहरूलाई समेट्न सफल भएको छ? जम्मा कतिजना विद्यार्थीहरू हुनुहुन्छ यहाँ अहिले? त अब हाम्रो विद्यार्थी चाहिँ विभिन्न कारणले जनसङ्ख्या पनि घटेको अवस्था अनि बसाइसरा लगायतका त्यो विभिन्न नयाँ नयाँ ट्रेन्डले गर्दाखेरि चाहिँ विद्यार्थी चाहिँ अहिले धेरै कम छ भन्नाले अब 105 जना विद्यार्थी मात्रै हाम्रो 1-10 सम्म चाहिँ अध्ययन गर्छन् र पहिलाको तुलनामा चाहिँ अलिक घट्दो क्रममा चाहिँ छ। तर पछि अब सधैँ यस्तो स्थिति नहोला होइन, पछि चाहिँ अब विद्यार्थी बढ्ला पनि भन्ने आशा चाहिँ छ। अब प्रदीपजी, अब हामी कुराकानी गरौँ यो गाउँको है, टिकोट गाउँको बारेमा। साह्रै रमाइलो गाउँ तपाईँहरूको है, साँच्चै यहाँ आएपछि आनन्दको महसुस पनि भयो। यो गाउँको सुरुवात चाहिँ यो गाउँमा बस्तीको कहिलेदेखि भएको? किम्बदन्ती अथवा चाहिँ दन्ते कथा, यहाँको बुढापाकाले भनेको कुरा त्यसलाई आधार मान्ने हो। हाम्रो यो स्थान गाउँ भन्ने चाहिँ पहिला यहाँभन्दा अलिक तल बेसीमा थियो, अहिले परेगाउँ भन्छ त्यहाँ होइन। त्यहाँ चाहिँ ठुलो पहिरो चलेपछि त्यो चाहिँ त्यसमा ऊ चाहिँ के छ भन्दाखेरि गाउँको बुढापाकाको कुरा अनुसार चाहिँ 1771 विक्रम सम्बतमा त्यहाँ ठुलो पहिरो गयो। त्यसपछि त्यहाँ पहिरो गएर 7 दिनसम्म काली गण्डकी पनि थुन्यो अनि पहिरो गइसकेपछि त्यहाँ बस्ने कुरो भएन, कति मान्छे त्यहाँ पर्यो पनि होला। अनि त्यसपछि चाहिँ मान्छेहरू त्यहाँबाट सम्भाव्य ठाउँहरूमा 4 ग्रुप भएर कोही एक ग्रुप चाहिँ दोसल्लेमा, एक ग्रुप चाहिँ यहाँ टिकोटमा, एउटा चाहिँ उता रिमा भन्ने ठाउँ छ, अर्को औलो भन्ने ठाउँमा, त्यसरी छरिएर चाहिँ बस्न थालेको भन्ने चाहिँ छ। त्यसलाई आधार मान्दाखेरि चाहिँ यहाँ मान्छे बसेको चाहिँ 1771 भनेपछि त अहिले अब 2069 300 वर्ष चाहिँ यहाँको मान्छेको बसेको इतिहास चाहिँ छ। टिकोट गाउँको कुरा गर्नुपर्दा यहाँको रहन सहन, रीतिरिवाज होइन, जीवनशैली कस्तो प्रकारको छ त? अब यहाँ चाहिँ मुख्यत हामी चाहिँ मगर जाति होइन, मगर जातिभित्र पनि फेरि यो जातिलाई नै अब टुक्राउने भन्ने कुरा त होइन, तर यहाँको संस्कृति, भाषा, रहन सहनको हिसाब किताबले अलिकति पृथक पृथक चाहिँ समुदाय छ मगरभित्र पनि। संस्कृतिमा चाहिँ हामी त्यति गरिब चाहिँ छैनौँ, हामीले बचाउन सकेको त्यो संस्कृति छ। अनि वेशभूषाको कुरा गर्दाखेरि चाहिँ यहाँको पुरानो भन्दाखेरि अहिले त मसँग त केही पनि छैन, बसेको बसेको एउटा भाग्रा छ, गादा भनिन्छ हामीले, के भनिन्छ, गादा, गादा, हजुर, गादा भनिन्छ। अनि नेपाली खस भाषामा चाहिँ भाङ्रा भनिन्छ। यसको चाहिँ बहुउपयोगी, यो एउटा झोला जस्तो पनि हो, खल्ती पनि रहेछ। कोठालो बस्दाखेरि चाहिँ मान्छेले यहाँ आसीहरू परियोहरू राखेर कहीँ काम गर्नु जाँदाखेरि सजिलो प्रयोग गरेको हो। र यो पनि पवा पहिला चाहिँ पुवा भनेको हुन्थ्यो, पुवा भनेको अल्लो, एक प्रकार सिस्नो हुन्छ नि, त्यसलाई चाहिँ प्रशोधन गरेर बनाइएको, त्यस्तो प्रयोग गर्थे। अनि तल खादी लगाउने, माथि भोटो लगाउने, अनि टोपी लगाउने, यही भाङ्रा लगाउने, त्यस्तो चाहिँ छ होइन। महिलाहरूको सन्दर्भमा चाहिँ मखमलको चोली, अनि तल छिटको लुङ्गी भन्ने हुन्छ, बुनिया हुन्छ होइन, अनि निलो पटुकी लगाउने, र माथि मजेत्रो लगाउने, अनि विभिन्न किसिमको गहनाहरू लगाउने, त्यस्तो किसिमको चाहिँ पाइन्छ। तर अहिले चाहिँ फेरि यो आधुनिकताले गर्दाखेरि नि अब अलिकति मान्छेले आफ्नो वेशभूषाहरू पनि भुल्दै गएको अवस्था छ होइन, तर त्यसलाई चाहिँ अब अलिकति हामी सचेत वर्गले त्यो चाहिँ हामीसँग भएको चिजै यही हो, हाम्रो आइडेन्टिटी नै यही हो भनेपछि यसलाई बचाउन प्रयास गर्नुपर्छ भन्ने मनसायले अलिकति त्यसलाई चाहिँ अहिले हाइलाइटेड गरेर, सधैँभरि त सम्भव नहोला, मान्छेले चाहिँ जे सजिलो लाग्छ त्यही पहिरन लगाउँछ होइन, त्यो स्पेसल्ली चाडबाडको बेलामा अनि हाम्रो ग्यादरिङको बेलामा, गेट टुगेदरको बेलामा चाहिँ हामीले आफ्नो वेशभूषा चाहिँ लगाउनुपर्छ भन्ने खालको चाहिँ त्यो एउटा सेन्सको विकास चाहिँ भएको छ, त्यो गरेका छौँ हामीले। अन्नपूर्ण इको लज ट्रेकमा टिकोटसम्मको पदयात्रा गर्ने पदयात्रीले यहाँ सजिलै बासस्थान पाउन सक्छन्। खानपानको लागि कम्युनिटी डाइनिङ हल र बासस्थानको लागि होमस्टेको यहाँ व्यवस्था गरिएको छ। टिकोट गाउँको रमाइलो यात्रापछि हामी ओह्रालो झर्दै बेनीतिर लाग्यौँ।
त्यो पहाडबाट हामी झरेर यो पहाडमा पुग्यौँ। भगवान्, यति धेरै बाटो हामीले हिँडिसकेका छौँ, कहिले कति ठाडो उकालो, कहिले ठाडो ओह्रालो देखिरहनु भएको छ। तर एउटा कुरा के पनि लाग्छ भने नि कुमार, हामीले सबै कुरालाई चाहिँ क्यामराले कैद गर्न सकेनौँ, सबै यहाँ भएका सबै दृश्यहरूलाई कैद गर्न सकेनौँ, तर हाम्रो मन, मुटु अनि आँखाले भने पक्कै पनि कैद गरेको छ। ट्रेकिङ ग्रुपका साथीहरूसँग आफ्नो अनुभव बाँड्दै कुराकानी गर्दै हामी अघि बढ्दै गयौँ। हामी हिँड्दैछौँ, खुट्टा पनि खोच्याउँदैछौँ, गाह्रो पनि भइरहेको छ, साथसाथै रमाइलो पनि भइरहेको छ, घामले एकदम पसिना पनि बगाइरहेको छ। अहिले भने मेरो साथमा हुनुहुन्छ हाम्रो ट्रेकिङ ग्रुपको अर्को मेम्बर हुनुहुन्छ, सूर्य तिवारीजी हुनुहुन्छ, उहाँसँग पनि एकैछिन कुराकानी गरौँ। सूर्यजी, कस्तो अनुभव भइरहेको छ? एकदमै रमाइलो, रमाइलो भएको छ। यो मेरो एकदमै नयाँ ठाउँ पनि हो, नयाँ एक्सपिरियन्सको साथमा हिँडिरहेका छौँ हामी, होइन? सो नयाँ ठाउँको कुरा गर्नुभयो, गलेश्वर, नागी, त्यसपछि चिकोट, होइन, अनि त्रिप्लान, यो यो एउटा नयाँ रुट, यो नयाँ रुट भन्नुभयो, यो नयाँ रुट कस्तो लाग्यो तपाईँलाई? यो एकदमै राम्रो, मेरो चाहिँ अब यो लगभग 18 वर्ष नागीको रमाइलो यात्रा त हामीले गरिसकेका छौँ, पक्कै पनि यहाँलाई नागीसम्मको यात्रा रमाइलो नै लाग्यो होला। अब भने हाम्रो यात्रा फेरि सुरु हुन लागिरहेको छ, अब भने हामी मोहोरेतिर लाग्दैछौँ।
मोरे डाँडामा हामीले वायरलेस टावर पनि देख्न सक्छौँ। त्यस्तै सोलरबाट यस डाँडामा बत्ती पनि बालिएको छ। यस्तो विकट डाँडामा पनि यस्तो विकास भएको देख्दा हामीलाई अचम्मै लाग्यो। मोहरी डाँडाबाट देखिने हिम श्रृङ्खलाहरूलाई नजिकैबाट निहालेपछि हामी टिकोरतिरको हाम्रो यात्रातिर लाग्यौँ। मोहरी डाँडाबाट हामीले उकालो ओह्रालो गर्दै भन्ज्याङ चौतारीहरूमा बस्दै आफ्नो यात्रालाई अघि बढाउँदै गयौँ।